आज म एकदमै धेरै खुसी छु र आई एम स्योर कि यो कुरा सुनेपछि तपाईँहरू पनि एकदमै खुसी हुनेछ। सजनी तामाङ बहिनी एपिएफमा आबद्ध भइसकेको कुरा सबैलाई थाहा नै छ। एपिएफले 12 कक्षासम्म निशुल्क पढाउने कुरा पनि सबैलाई थाहा नै छ र त्यसको लागि भनेर द एक्सेल्जर स्कुलले चाहिँ तपाईँको स्कलरसिप दिएको कुरा पनि सबैलाई थाहा नै छ। नयाँ स्कुलमा भर्ना हुन र नयाँ यात्राको सुरु गर्न उनी काठमाडौँ गएको कुरा पनि सबैलाई थाहा नै छ। र अझ विशेष त विदाई गर्ने क्रममा कोच विमल छेत्री सरले भन्नुभएको थियो कि तिमीहरू पनि सबैजना सजनी तामाङ जस्तो बन्नुपर्छ र अन्तमा सजनी तामाङलाई आफ्नो खुट्टालाई चाहिँ एकदमै केयर गरेर खेल्नु होला भनेर पनि सजेस्ट दिनुभएको छ र यो कुराले अति नै मुटु, यो कुराले अत्यन्तै मन भने पक्कै छुएको छ। र यता सन्तोष श्रेष्ठ सरले पनि सजनी तामाङलाई भने भव्यको साथ विदाई गरिएको थियो र तपाईँ देख्न सक्नुहुन्छ मजाले केक काटेर चाहिँ तपाईँको सम्पूर्ण त जति पनि खेलाडीहरू छन् नवलपुरमा सबैलाई चाहिँ भेला गराएर चाहिँ सबैको अगाडि चाहिँ सजनी तामाङलाई चाहिँ केक काटेर विदाई गरिएको थियो र यो कुराहरू भने फुटी फिभर नेपालले सधैँ जानकारी दिँदै आएको छ। तर यो दृश्य हेर्नुहोस् त, यो लेभलको वेलकम स्कुलले गर्छ भनेर मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ, मैले चाहिँ सोचेको थिइनँ कि फुल सेलिब्रेटीको चाहिँ पुरै भाइब्स आइरहेको छ क्या मलाई यो दृश्यहरू देख्दाखेरि। सजनी तामाङ बहिनी चट्ट लगाएर होइन आफ्नै फोटो अगाडि चाहिँ चट्ट लगाएर त्यहाँ वेलकम टु दि एक्सेल्जर स्कुल भनेर लेखेको छ होइन। त्यो देख्दाखेरि चाहिँ फुल मलाई भने चाहिँ फुल सजनी तामाङ चाहिँ सेलिब्रिटी नै हो कि क्या जस्तो फिल भइरहेको छ कि यार। यो उमेरमा 11 वर्षको छ कि यो उमेरमा यति धेरै सपोर्ट पाइरहेको छ, यति धेरै माया पाइरहेको छ, त्यही माथि स्कुलले यस्तो लेभलको वेलकम गर्छ भनेर मैले सोचेको चाहिँ थिएन है। यार नेपालमा एउटा ट्यालेन्ट प्लेयरलाई यति धेरै अवसरहरू पाइँदो रहेछ भन्ने कुरा मैले चाहिँ विश्वास गरेको थिएन, सोचेको पनि थिएन कि। लिटरली होइन, सजनी तामाङ बहिनी चाहिँ एकदम लकी नै भन्छु कि म, लकी भन्छु कि। उसले राम्रो स्कुलमा पढ्न पायो अनि सबैभन्दा मेन कुरा भनेको त राष्ट्रिय खेलाडीहरूसँग उनी अब ट्रेनिङ गर्दैछिन् कि। लकी प्लेयर हो नि यार, राष्ट्रिय खेलाडीसँग चाहिँ ट्रेनिङ गर्न पाउनु भनेको कहाँ कि अब कुरै छाडिदिउँ। र अर्को अमेजिङ कुरा के छ भन्दाखेरि हाम्रो लेजेन्ड अनु लामा दिदीले चाहिँ उनलाई ट्रेनिङ दिँदै हुनुहुन्छ। सोच्नुहोस्, लेजेन्डसँग ट्रेनिङ गर्दैछ हाम्रो सजनी तामाङ। अबको 4-5 वर्षमा त कस्तो प्लेयर बनाइ निस्किन्छ होला कि त्यो मोमेन्ट होइन। हामी सबैले त्यो मोमेन्ट चाहिँ वेट गरेका छौँ र हामीले एकदमै विश्वास पनि राखेका छौँ सजनी तामाङप्रति। जस्ट बिकज अफ हर ट्यालेन्ट आज सजनी तामाङलाई हेर्नुहोस् त कति अवसरहरू पाइरहेको छ, कति माथि पुग्दैछन् बिस्तारै। ल हेर्नुहोस्, यदि कुनै खेलाडीमा खुबी छ, ट्यालेन्ट छ र साहस छ भने उसले नेपालमा पनि अवसरहरू पाइँदो रहेछ भन्ने कुरा आज भने चाहिँ प्रष्ट भएको छ। बहिनी सजनी तामाङलाई यति धेरै अवसर दिनुहुने सम्पूर्णप्रति म र फुटी फिभर नेपालको तर्फबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु।